नमस्कार। घरमै हुनुहुन्छ होला? यहाँलाई स्वागत छ। सुरक्षित रहनुहोस्, घरमै रहनुहोस्। आज पनि हामी अगाडि अब क्लास बढाउँछौँ र यहाँहरूलाई म ढिलो नगरिकन कम्प्युटर स्क्रिनतिर लैजान्छु। ओके, आज हामी फाइनान्शियल स्टेटमेन्ट एनालाइसिस अथवा रेसियो एनालाइसिसको बारेमा केही कुरा जान्न गइरहेका छौँ। रेसियो भनेको क्वान्टिटेटिभ रिलेसनसिप बिट्विन टु नम्बर्स हो। कुनै पनि दुईटा अङ्कहरूको बिचमा क्वान्टिटी, तिनीहरूको क्वान्टिटीमा कस्तो रिलेसन छ त भनेर खोजिनिति गर्ने काम रेसियो एनालाइसिसले गर्छ। र यो फाइनान्शियल स्टेटमेन्ट एनालाइसिसमा हामीले कुनै फिगरहरू बिचको रिलेसन पत्ता लगाउने काम गर्छौँ। अब यो इम्पोर्टेन्समा चाहिँ के छ त, फाइनान्शियल स्टेटमेन्ट एनालाइसिसको इम्पोर्टेन्सहरू के हुन् त भन्दाखेरि हेल्प्स टु नो दि लिक्विडिटी एन्ड सल्भेन्सी भनेको आर्थिक अवस्था कस्तो छ त, कुनै पनि इन्टिटीको आर्थिक अवस्था कस्तो छ, उसँग लिक्विड क्यासको अवस्था के छ भन्ने कुरो पत्ता लगाउन हामीलाई मद्दत गर्छ। अर्को हेल्प्स टु नो टर्नओभर एन्ड प्रफिटेबिलिटी, कति बिक्री छ, कति चाहिँ नाफा कमाउँछ कुनै पनि इन्टिटीले भन्ने कुरा पनि यसले पत्ता लगाउन मद्दत गर्छ। अर्को हामीसँग छ पर्फर्मेन्स, इभ्यालुएसन अफ पर्फर्मेन्स, कुन अवस्थामा छ त कम्पनी अथवा कुन अवस्थामा कुनै पनि इन्टिटी कुन चाहिँ अवस्थाबाट गुज्रिरहेको छ, उसले आफूले चाहिँ लगाएको पुँजीमा कुन दरमा चाहिँ रिटर्न पाइरहेको छ भन्ने कुरा हामीलाई इभ्यालुएसन गर्न मद्दत गर्छ। कसले? रेसियो एनालाइसिसले। भने हेल्प्स इन प्लानिङ एन्ड बजेटिङ भनेको भविष्यको लागि हामीले योजना बनाउनको लागि, योजना तर्जुमा गर्नको लागि, अथवा कुनै पनि खर्चको शीर्षकमा अथवा आम्दानीहरू हामीले कसरी आउँछ, कति आउँछ भनेर हामीले बजेट बनाउनको लागि पनि रेसियो एनालाइसिसले मद्दत गर्छ। भने अर्को के छ त, डिटर्मिनेसन अफ स्ट्यान्डर्ड एन्ड कन्ट्रोल भनेको एउटा बेन्चमार्क क्रिएट गर्नको लागि अथवा बेन्चमार्क डिटरमाइन गर्नको लागि पनि हामीलाई रेसियो एनालाइसिसले मद्दत गर्छ। बेन्चमार्क भनेको के हो त भन्दाखेरि एउटा निश्चित दायरा हो, मैले यतिसम्म चाहिँ यो वर्ष कमाइ गर्छु भनेर चाहिँ नि कुनै एउटा स्ट्यान्डर्ड मेन्टेन गर्नु, र यदि चाहिँ त्यो स्ट्यान्डर्ड पुग्न चाहिँ सकेन अथवा चाहिँ खुट्टा लहर खरायो भने के गर्ने भयो त, बेलैमा के कन्ट्रोल गरेर त्यही बाटोमा हिँड्नको लागि पनि यसले मद्दत गर्ने भयो। द्याट्स वाइ इट हेल्प्स इन डिटर्मिनेसन अफ स्ट्यान्डर्ड एन्ड कन्ट्रोल। अब लिमिटेसन के त हाम्रो रेसियो एनालाइसिसको भन्दाखेरि लिमिटेसनमा यसले के गर्छ त, ओन्ली क्वान्टिटेटिभ एस्पेक्टलाई मात्रै मद्दत गर्छ। भनेको क्वान्टिटीमा मात्रै हेर्छ, त्यहाँको क्वालिटी के कस्तो क्वालिटी छ त भन्ने कुरा यसले वास्ता गर्दैन। हामीले चाहिँ फिगर आयो भने बस भयो भन्छ उसले, तर त्यो कर्मचारीले राम्रो पर्फर्मेन्स गरिरहेको छ कि छैन, कस्तो अवस्थामा छ भन्ने कुरो उसले क्वालिटीलाई हेर्दैन, मात्र फिगर्स क्वान्टिटी आयो भने भयो। 10 किलो भने पछाडि 10 किलो आयो भने पुग्यो, तर कसरी आयो 10 किलो, त्यो ल्याउनलाई कति गाह्रो भयो, कस्तो चाहिँ नि पापड बेल्नु पर्यो भन्ने कुरा यसले खोजी गर्दैन। मे मिसलिड दि युजर्स भनेको के हुन्छ नि, सूचना चाहिँ नि यसले गलत सूचना दिन सक्छ, कुनै पनि युजरलाई चाहिँ यसले गलत सूचना दिन सक्छ। भनेको उनीहरूले बुझ्ने बेलामा गलत चाहिँ नि बुझाइ पनि हुन सक्छ, उनीहरूले गलत बुझ्न सक्छन्। भ्रमित हुन सक्छन् उनीहरूले फिगर देखेर, अथवा तथ्यहरूको जुन एनालाइसिस गर्ने बेला हामीले आएको रिजल्ट चाहिँ के हुन सक्छ, बायस्ड हुन सक्छ। फिगर मात्र परिवर्तन गर्ने हुँदा म्यानेजमेन्टले के गर्न सक्छ त, बायस गरेर उसले विन्डो ड्रेसिङ भन्छ, भनेको नभएकोलाई चाहिँ नि काटछाँट गरेर चिटी च्याट्ट पारेर देखाउँछ र के गर्न सक्छ त, युजरलाई चाहिँ मिसलिड गर्न सक्छ। अर्को मे नट म्याच विथ दि करेन्ट रियालिटिज भनेको वर्तमान अवस्थामा के भइरहेको छ भन्ने कुरासँग हाम्रो फिगर्स एन्ड क्वान्टिटी चाहिँ नमिल्न सक्छ। भनेको हामीले के गर्छौँ त रेसियो एनालाइसिसमा, मात्र फिगर्सहरू हेरेर दुईटा अङ्कहरू बिचको रिलेसन निकाल्ने काम गर्छौँ। कसको आधारमा? पास्ट
पिरियडको पास्ट इयरहरुको पर्फर्मेन्सको आधारमा चाहिँ हामीले के गर्छौं त्यो ट्रेन्ड बनाउँछौं। त्यो ट्रेन्ड चाहिँ के हुन सक्छ त करेन्ट सिचुएसनमा अथवा वर्तमान समयको रियालिटीसँग मेल नखान पनि सक्छ। अर्को के त हामीसँग बेस्ड अन पर्सनल जजमेन्ट भनेको व्यक्ति बिचको जजमेन्ट, उनीहरूले जज गर्ने क्यापासिटी, उनीहरूको एजुकेसन, ट्रेनिङ, सोसाइटी कुन अवस्थामा छ र पर्सेप्सन त्यसले फरक पार्ने हुँदा रेसियोनालाइसिसमा पनि के हुने कारणले हो त भिन्नै व्यक्तिको विचार भिन्नै हुने भयो। त्यसकारणले पर्सनल जजमेन्टको आधारमा असर गर्ने। अर्को के हुन सक्छ कहिलेकाहीँ के गर्न सक्छ त प्लानिङ करेन्ट सिचुएसनसँग नमिले पछाडि यसले फ्युचर प्लानिङमा मद्दत नगर्न पनि सक्छ कहिलेकाहीँ। ठीक छ, त्यसभन्दा अगाडि हामी बढौँ। अब हामीसँग छ टाइप्स अफ रेशियो। टाइप्स अफ रेशियोमा हामीसँग कुन छ त हामीसँग लिक्विडिटी रेशियो, डेब्ट म्यानेजमेन्ट रेशियो, एसेट्स म्यानेजमेन्ट रेशियो र प्रफिटेबिलिटी रेशियो गरेर हामीसँग 4 क्याटेगोरीमा चाहिँ हामीले रेशियोलाई चाहिँ हामी विभाजन गरेका छौँ। फर्स्टमा के छ हाम्रो लिक्विडिटी रेशियो। यो लिक्विडिटी रेशियोले के गर्छ त भन्दा कुनै पनि इन्टिटीको तरलता अथवा वर्किङ क्यापिटल अनुपातहरू के छन्, उसको अल्पकालीन र सर्ट टर्म लोन र लङ टर्म लोनको अवस्था के छ, सर्ट टर्म एसेट्स र सर्ट टर्म लायबिलिटिजको अवस्था के छ भन्ने कुरो पत्ता लगाउने चिजलाई हामी लिक्विडिटी रेशियोमा राख्छौँ। र यो अन्तर्गत हामीले यो लिक्विडिटी रेशियो अन्तर्गत एउटा करेन्ट रेशियो निकाल्छौँ भने अर्को लिक्विड रेशियो, क्विक रेशियो अथवा एसिड टेस्ट रेशियो, जे भने पनि लिक्विड, क्विक, एसिड टेस्ट जे भने पनि एउटै रेशियो हो। त्यो यसरी चाहिँ हामी दुईटा रेशियो निकाल्छौँ के अन्तर्गत लिक्विडिटी रेशियो अन्तर्गत। लिक्विडिटी करेन्ट रेशियो के हो त भन्दा हामीसँग करेन्ट रेशियो हामी कसरी निकाल्छौँ त करेन्ट एसेट्स डिभाइडेड बाइ करेन्ट लायबिलिटिज। अब यो रेशियो चाहिँ के भनिन्छ भन्दाखेरि 2:1 चाहिँ अप्टिमल हुन्छ है भनेको करेन्ट लायबिलिटिजलाई करेन्ट एसेट्स, करेन्ट लायबिलिटी भन्दा करेन्ट एसेट्स दोब्बर भएको अवस्था चाहिँ राम्रो हो है भनेर चाहिँ लिइन्छ, बुझिन्छ। अब करेन्ट एसेट्स भनेको के हो त हामीसँग भन्दा क्याश, बैंक, सन्ड्री डेटर्स, बिल्स रिसिभेबल्स, एकाउन्ट रिसिभेबल्स, इन्भेन्ट्री, प्रिपेड एक्सपेन्सेस, मार्केटेबल सेक्युरिटिज, सर्ट टर्म इन्भेस्टमेन्ट र एक्युर इन्कम भनेको मतलब जुन चिजलाई चाहिँ हामीले 12 महिनाभित्र क्याशमा कन्भर्ट गर्न सक्छौँ, नर्मल कोर्स अफ बिजनेसमा क्याशमा कन्भर्ट गर्न सक्छौँ, त्यसकोलाई हामी के भन्छौँ करेन्ट एसेट्स भन्छौँ, बुझिन्छ। र अर्को छ हामीसँग करेन्ट लायबिलिटिज। करेन्ट लायबिलिटी भनेको हामी के जोड्छौँ त सन्ड्री क्रेडिटर्स, बिल्स पेएबल्स, प्रोभिजन फर ट्याक्स, आउटस्ट्यान्डिङ एक्सपेन्सेस, सर्ट टर्म लोन, डिभिडेन्ड पेएबल, एडभान्स इन्कम भनेको नर्मल कोर्स अफ बिजनेसमा 12 महिनाभित्र हामीले तिर्नुपर्ने दायित्वहरू जुन छन् त्यो दायित्वलाई हामी करेन्ट लायबिलिटीमा क्याटेगोराइज गर्छौँ, बुझिन्छ। त्यस पछाडि अर्को छ हामीसँग लिक्विड अथवा क्विक अथवा एसिड टेस्ट रेशियो। त्यो भनेको के भने क्विक एसेट्स डिभाइडेड बाइ करेन्ट लायबिलिटिज। यसको चाहिँ हामीले 1:1 रेशियो आयो यदि यसको भने यसलाई चाहिँ हामी अप्टिमल मान्छौँ। भनेको क्विक एसेट्स र करेन्ट लायबिलिटी चाहिँ लगभग चाहिँ बराबर भयो भने राम्रो अवस्था भन्ने चाहिँ हामीले बुझ्न सक्छौँ। र क्विक एसेट्समा हामीले के पर्छ त भन्दा करेन्ट एसेट्सबाट हामीले प्रिपेड एक्सपेन्सेस र इन्भेन्ट्री घटाइदिनु पर्यो, स्टक घटाइदिनु पर्यो, त्यस पछाडि हाम्रो क्विक एसेट्स आउँछ। करेन्ट लायबिलिटी हामीले माथि भनि नै हाल्यौँ। त्यस पछाडि हामीसँग छ अर्को चाहिँ क्याटेगोरीमा डेब्ट म्यानेजमेन्ट रेशियो अथवा क्यापिटल स्ट्रक्चर रेशियो। यसमा 1 नम्बरमा हामीसँग के छ त अब यो डेब्ट म्यानेजमेन्ट रेशियोले के गर्छ त भन्दा हामीसँग भएको डेब्टलाई चाहिँ नि कुन चाहिँ तरिकाले अल्पकालीन डेब्ट र सर्ट टर्म डेब्ट एन्ड लङ टर्म डेब्ट कुन तरिकाले चाहिँ म्यानेजमेन्ट गरिरहेको छ,
कति चाहिँ नि डेप्ट क्यापिटल चाहिँ संस्थामा इम्प्लिमेन्ट गरिरहेको छ भन्ने कुरा पत्ता लगाउन पर्छ। सरी, फर्स्टमा छ हामीसँग डेप्ट इक्विटी रेसियो। यो भनेको के भन्दा हामीले कसरी निकाल्छौँ त, टोटल डेप्ट डिभाइडेड बाई टोटल इक्विटी। यो डेप्ट इक्विटी रेसियो चाहिँ कम्तीमा 50% भयो भने अप्टिमल हो है भन्छौँ। भनेको हाम्रो फाइनान्समा हामीले पढ्दाखेरि कस्ट अफ डेप्टमा चाहिँ के पढ्छौँ त हामीले, कस्ट अफ क्यापिटलमा हामीले सबभन्दा चिप सोर्स अफ फाइनेन्सिङ भनेको के हो, हाम्रो डेप्ट हो। त्यसकारणले कम्तीमा पनि 50% डेप्ट चाहिँ नि हामीले हाम्रो इन्टिटीमा अथवा क्यापिटल इम्प्लोइडमा चाहिँ लगाउन सक्यौँ भने इन्टिटीको चाहिँ नि पर्फर्मेन्स पर्सेन्टेज वृद्धि हुन्छ। किनकि कस्ट अफ क्यापिटल चाहिँ डेप्टले घटाउने काम गर्ने भयो नि त। वर्किङ चाहिँ इन्टिटीको क्यापिटलको कस्ट घटे पछाडि के भयो त, हाम्रो रिटर्न चाहिँ बढी आउने। Reduction in cost or reduction in cost is also known as increase in performance हो नि, त्यसरी गरिन्छ है त। त्यसकारणले 50% छ डेप्ट टु इक्विटी रेसियोमा 50% छ भने त्यसलाई राम्रो अथवा अप्टिमल मानिन्छ है त। डेप्ट इक्विटी रेसियो पहिलो फर्मुला के रहेछ हामीसँग, टोटल डेप्ट डिभाइडेड बाई टोटल इक्विटी अथवा डेप्ट अर लङ टर्म डेप्ट डिवाइडेड बाई इक्विटी शेयर होल्डर्स फन्ड। अब इक्विटी शेयर होल्डर्स लङ टर्म डेप्ट भनेको के हो त भन्दाखेरि जसको टर्म्स अफ पेमेन्ट चाहिँ के छ त, 12 महिनाभन्दा बढी छ भने त्यसलाई हामी लङ टर्म डेप्ट भन्छौँ। टोटल डेप्ट भनेको के हो त, हाम्रो लङ टर्म डेप्ट प्लस करेन्ट लायबिलिटिज। अर्को हामीलाई के प्रयोग गरौँ, शेयर होल्डर्स फन्ड अथवा शेयर होल्डर्स इक्विटी भने त्यो भनेको के हो त भन्दा इक्विटी शेयर क्यापिटल प्लस प्रिफरेन्स शेयर क्यापिटल प्लस रिजर्भ एन्ड सरप्लस माइनस 50 शेयर्स एसेट्स। जुन चाहिँ नि एसेट्स जस्तो त देखिन्छ तर वास्तविक सम्पत्ति होइन, जुन एसेट्स होइन त्यो चाहिँ के हो, फिक्टिसियस एसेट। जस्तै प्रिलिमिनरी एक्सपेन्सेस, डिस्काउन्ट एन्ड इस्यु अफ शेयर्स, लोन चाहिँ दिएको हुन सक्छ, अन्डरराइटिङ कमिसन दिएको हुन सक्छ, एडभर्टाइजमेन्ट एक्सपेन्सेस डिफर्ड गरेको हुन सक्छ, रिसर्च एन्ड डेभलपमेन्ट एक्सपेन्डिचरलाई डिफर्ड गरेको हुन सक्छ। त्यस्तो चिजहरू के हुन्छ, फिक्टिसियस एसेट्स हुन्। त्यो खर्च हो त हामीले के गरेर देखाउँछौँ त, सम्पत्तिको रूपमा देखाइरहेका छौँ भने द्याट इज फिक्टिसियस एसेट्स। अर्को के छ हामीसँग, डेप्ट टु क्यापिटल रेसियो। यस अन्तर्गत हामीले कसरी निकाल्छौँ त, डेप्ट टु क्यापिटल टोटल क्यापिटल रेसियो लङ टर्म डेप्ट डिभाइडेड बाई पर्मानेन्ट क्यापिटल अथवा क्यापिटल इम्प्लोइड, जे भने पनि एउटै हो है। लङ टर्म डेप्ट डिभाइडेड बाई पर्मानेन्ट क्यापिटल अथवा टोटल डेप्ट डिभाइडेड बाई टोटल एसेट्स। यो चाहिँ कसको फर्मुला भयो, डेप्ट टु टोटल क्यापिटल रेसियो। अर्को छ हामीसँग टाइम्स इन्ट्रेस्ट अर्न्ड रेसियो। भनेको हामीले कुनै पनि डेप्टमा हामीले ब्याज तिर्ने बेलामा ब्याजमा लिइरहेका छौँ, डेप्टलाई ब्याज तिर्नुपर्ने छ भने त्यो इन्टिटीले त्यो ब्याजलाई आफूले कमाएको आम्दानीबाट त्यो ब्याज कति पटकसम्म तिर्न सक्छ त भनेर पत्ता लगाउने कामलाई हामी के भन्छौँ, टाइम्स इन्ट्रेस्ट अर्न्ड रेसियो। त्यो भनेको अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्सेस डिभाइडेड बाई इन्ट्रेस्ट एक्सपेन्सेस। EBIT भनेको अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्सेस डिभाइडेड बाई इन्ट्रेस्ट एक्सपेन्सेस। र यो रेसियोलाई चाहिँ हामीले 6 or 7 टाइम्स आयो भने राम्रो मान्छौँ, गुड मान्छौँ। किनभने कम्तीमा पनि 6 पटक अथवा 7 पटकसम्म 7औं गुणासम्म आयो भने के भयो त भन्दा कम्पनी त्यही रेसियोमा गयो भने पनि चाहिँ त्यो उसले आफूले इन्ट्रेस्ट तिर्न चाहिँ सक्षम छ है कम्पनी भन्ने कुरा पत्ता लाग्यो। अर्को छ हामीसँग फिक्स चार्जेस रेसियो।
त्यो के हो त भन्दा अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्सेस डिभाइडेड बाई फिक्स्ड चार्जेस भनेको फिक्स्ड कस्ट। यदि कुनै फिक्स्ड कस्ट छ भने फिक्स्ड कस्टलाई चार्ज गर्ने फिक्स्ड कस्ट रेसियो हाम्रो आयो के भयो त भन्दा अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्सेस डिभाइडेड बाई फिक्स्ड चार्जेस अर फिक्स्ड कस्ट। ओके, त्यस पछाडि हामीसँग अर्को छ एक्टिभिटी रेशियो अथवा टर्नओभर रेशियो अथवा भेलोसिटी रेशियो अथवा एसेट्स म्यानेजमेन्ट रेशियो। जब जब टर्नओभर रेशियो देख्छौँ नि हामी त्यो बेलामा टाउकोमा माथि सेल्स आउँछ अथवा टर्नओभर आउँछ भनेर बुझ्नु है। र जे टर्नओभर हुन्छ तल चाहिँ त्यही राख्छौँ। जस्तै इन्भेन्ट्री टर्नओभर भन्यो भने तल के गर्छौँ हामी इन्भेन्ट्री राख्छौँ। डेप्टर्स टर्नओभर भन्यो भने हामी तल डेप्टर्स राख्छौँ। माथि सेल्स आउँछ त्यो सम्झिनु पर्यो है। टर्नओभर भन्ने बित्तिकै टाउका सेल्स। ओके, फर्मुला सम्झिने तरिका टर्नओभर भन्ने बित्तिकै टाउका सेल्स। ओके, अब हामी एसेट्स म्यानेजमेन्ट रेशियो अन्तर्गत फर्स्टमा हामीसँग छ इन्भेन्ट्री टर्नओभर रेशियो। इन्भेन्ट्री टर्नओभर रेशियो निकाल्नु हामीलाई कस्ट अफ गुड्स सोल्ड COGS भनेको कस्ट अफ गुड्स सोल्ड डिभाइडेड बाई एभरेज इन्भेन्ट्री। एभरेज इन्भेन्ट्री भनेको के त हामीसँग ओपनिङ इन्भेन्ट्री प्लस क्लोजिङ इन्भेन्ट्री डिभाइडेड बाई 2। सुरुको प्लस अन्त्यको बाई 2 भनेको के हो त एभरेज हो। अथवा कहिलेकाहीँ हामीले के गर्छौँ हामीले कस्ट अफ गुड्स सोल्ड निकाल्न सक्ने अवस्था हुँदैन अथवा हामीले एभरेज इन्भेन्ट्री निकाल्न सक्ने अवस्था हुँदैन। त्यो बेला हामी के गर्छौँ टोटल सेल्स डिभाइडेड बाई क्लोजिङ इन्भेन्ट्री। जुन बेलामा हामीले यी क्लोजिङ इन्भेन्ट्रीबाट हामीले इन्भेन्ट्री टर्नओभर रेशियो निकालिरहेको छौँ त्यो बेलामा हामीले टोटल सेल्स लिनुपर्छ, कस्ट अफ सेल्स लिनु हुँदैन। ओके, कस्ट अफ गुड्स सोल्ड लिने होइन। जब हामीले क्लोजिङ इन्भेन्ट्री लिएर इन्भेन्ट्री टर्नओभर रेशियो निकालिरहेका छौँ भने त्यो बेलामा हामीले टोटल सेल्स नै लिन्छौँ। कस्ट अफ गुड्स सोल्ड लियो भने हामीले एभरेज इन्भेन्ट्री नै प्रयोग गर्नुपर्छ है त। अब नेट टोटल सेल्स भनेको टोटल सेल्स माइनस सेल्स रिटर्न बुझिन्छ। नेट टोटल सेल्स भनेको टोटल सेल्स माइनस सेल्स रिटर्न। अब कहिलेकाहीँ के सोध्न सक्छ त यसैमा भन्दाखेरि इन्भेन्ट्री साइकल के हो त, कति आयो त इन्भेन्ट्री साइकल निकाल भन्न सक्छ। त्यो इन्भेन्ट्री साइकल भनेको हामी कसरी निकाल्छौँ त डेज इन इयर अथवा मन्थ इन इयर अथवा विक इन इयर डिभाइडेड बाई इन्भेन्ट्री टर्नओभर। ओके, यहाँबाट के हुन्छ त भनेको इन्भेन्ट्री लाइफ साइकल लेन्थ अफ इन्भेन्ट्री साइकल भनेको के हो त भन्दा हामीले कुनै पनि सामान खरिद गरेर लिएर आएको र मेटेरियलमा हामीले खर्च गरेको चिज फेरि हामीले चाहिँ नि सामान बेचेर पैसा फिर्ता आउने अवस्था भनेको कति दिन लाग्छ त क्यास कन्भर्जन साइकल जस्तै हो। हामीले इन्भेन्ट्री खरिद गरेर फेरि त्यो इन्भेन्ट्री बेचेर पैसा आउने समय भनेको इन्भेन्ट्री टर्नओभर रेशियो। यसलाई चाहिँ हामी कसरी निकाल्छौँ त डेज इन इयर डिभाइडेड बाई इन्भेन्ट्री टर्नओभर रेशियो। अर्को छ हामीसँग डेटर्स टर्नओभर रेशियो। यसमा चाहिँ के हुने त डेटर्स के कारणले भन्छ उधारोमा बिक्री गरेर हुन्छ। उधारोमा बिक्री गरेपछि भनेको क्रेडिट सेल्स। जब हामीले के गर्छौँ त लिने बेलामा के भन्यौँ त एभरेज डेटर्स लिने। यदि एभरेज निकाल्न सक्दैनौँ भने के गर्छौँ हामी डेटर्स मात्रै राख्छौँ, क्लोजिङ डेटर्स राख्छौँ। बुझिन्छ। क्रेडिट सेल्स डेटर्स टर्नओभर रेशियो इज इक्वल्स टु क्रेडिट सेल्स डिभाइडेड बाई एभरेज डेटर्स। एभरेज डेटर्स भनेको त्यही नै हो, माथि फेरि ओपनिङ इन्भेन्ट्री र क्लोजिङ इन्भेन्ट्री भने जस्तै ओपनिङ डेटर्स प्लस क्लोजिङ डेटर्स डिभाइडेड बाई 2। जहाँ एभरेज आउँछ त्यहाँ भनेको के त ओपनिङ प्लस क्लोजिङ बाई 2 गर्न परिगयो। यहाँहरूले ख्याल गर्नु होला है त। र यसैमा कहिलेकाहीँ के सोध्न सक्छ त एभरेज कलेक्सन पिरियड भन्न सक्छ। जसरी हाम्रो इन्भेन्ट्री साइकल सोधेको थियो लेन्थ अफ इन्भेन्ट्री साइकल सोद्धाखेरि हामीले के गरेको थियौँ डेज इन इयर डिभाइडेड बाई इन्भेन्ट्री टर्नओभर प्रयोग गरेका थियौँ होइन। त्यसै गरेर यहाँ एभरेज कलेक्सन पिरियड अथवा रिसिभेबल कलेक्सन पिरियड भन्न सक्छ। अवस्था अनुसार क्वेसनमा सोध्न सक्छ। एभरेज कलेक्सन पिरियड भन्न सक्छ अथवा डेटर्स कलेक्सन पिरियड पनि भन्न सक्छ। त्यसलाई के गर्छौँ त हामी डेज अथवा विक अथवा मन्थ इन इयर डिभाइडेड बाई डेटर्स टर्नओभर रेशियो एभरेज कलेक्सन पिरियड।
अर्को छ हामीसँग फिक्स्ड एसेट्स टर्नओभर रेशियो। फिक्स्ड एसेट टर्नओभर रेशियो चाहिँ हामी कसरी आउने भयो त हामीले नेट टोटल सेल्स डिभाइडेड बाइ नेट फिक्स्ड एसेट्स। नेट टोटल सेल्स भनेको के रे टोटल सेल्स माइनस सेल्स रिटर्न। नेट टोटल सेल्स। नेट फिक्स्ड एसेट्स भनेको के त टोटल फिक्स्ड एसेट्स माइनस एक्युमुलेटेड डेप्रिसिएसन। बुझिन्छ? त्यसपछि अर्को छ हामीसँग एसेट्स टोटल एसेट्स टर्नओभर रेशियो। त्यसमा के आयो त नेट टोटल सेल्स डिभाइडेड बाइ टोटल एसेट्स। टोटल एसेट्स भनेको के त फेरि हामीसँग फिक्स्ड एसेट्स प्लस करेन्ट एसेट्स माइनस डेप्रिसिएसन। ओके, करेन्ट एसेट्स प्लस फिक्स्ड एसेट्स माइनस डेप्रिसिएसन प्लस इन्भेस्टमेन्ट प्लस इन्टेन्जिबल एसेट्स। टोटल एसेट्स बुझिन्छ? अर्को छ हामीसँग क्यापिटल इम्प्लोइड टर्नओभर रेशियो। यो भनेको हामीले के गर्छ निकाल्छौँ त नेट टोटल सेल्स डिभाइडेड बाइ क्यापिटल इम्प्लोइड। नेट टोटल सेल्स डिभाइडेड बाइ क्यापिटल इम्प्लोइड। ओके, अर्को छ हामीसँग क्यापिटल इम्प्लोइड भनेको के हो त हाम्रो शेयर होल्डर्स फन्ड प्लस लङ टर्म डेट। हामीले जम्मी क्यापिटल कति लगायौँ त भन्दाखेरि शेयर होल्डर्स फन्ड एउटा लङ टर्म डेट। बुझिन्छ? त्यसपछि हामीसँग अर्को छ प्रॉफिटेबिलिटी रेशियो। अब प्रॉफिटेबिलिटी रेशियोमा के गर्छौँ त हामीले कम्पनीको नाफा कमाउने अवस्था अथवा घाटा छ कि नाफा छ के छ कुन अवस्थामा दौडिरहेछ कम्पनी भन्ने कुरा चाहिँ नाप्ने काम गर्छौँ यस अन्तर्गत। रिटर्न अन एसेट्स अथवा कम्पनीले कमाएको ग्रस प्रॉफिट नेट प्रॉफिट कति रेशियोमा दौडिरहेछ कुन छ त हाउ इफिसिएन्सी दि बिजनेस इज हाउ इफिसिएन्ट दि बिजनेस इज भन्ने कुरा हामी के गर्छौँ प्रॉफिटेबिलिटी रेशियोबाट पत्ता लगाउँछौँ। एक नम्बरमा छ हाम्रो प्रॉफिटेबिलिटी रेशियो अन्तर्गत ग्रस प्रॉफिट रेशियो अथवा ग्रस प्रॉफिट मार्जिन। त्यो भनेको के हो त हाम्रो ग्रस प्रॉफिट डिवाइडेड बाइ नेट सेल्स इन्टु 100%। नेट सेल्स भने के टोटल सेल्स माइनस सेल्स रिटर्न। ग्रस प्रॉफिट भने के त ग्रस प्रॉफिट भनेको सेल्स माइनस कस्ट अफ गुड्स सोल्ड र कस्ट अफ गुड्स सोल्ड भने के ओपनिङ इन्भेन्टरी प्लस नेट परचेजेस प्लस डाइरेक्ट एक्सपेन्सेस माइनस क्लोजिङ स्टक यो भनेको कस्ट अफ गुड्स सोल्ड। सुरुमा हामीसँग कति थियो हामीले कति खरिद गर्यौं र कति डाइरेक्ट खर्च लगायौं त्यस बनाउनको लागि सामान बनाउनको लागि आउटपुट आयो त्यसपछि चाहिँ नि कति चाहिँ हामीसँग बाँकी छ त आउटपुट हामीले बिक्री गरेको अथवा बेच्नको लागि लागेको खर्च त कस्ट अफ गुड्स सोल्डमा आउने हो नि कति बाँकी छ भन्ने कुरा घटाइसकेपछि के आउँछ त हाम्रो कस्ट अफ गुड्स सोल्ड। अर्को छ हामीसँग नेट प्रॉफिट मार्जिन भनेको नेट प्रॉफिट आफ्टर टैक्स डिवाइडेड बाइ नेट सेल्स इन्टु 100%। ओके यसमा पनि यो इन्टु 100% है त नेट प्रॉफिट डिवाइडेड बाइ नेट प्रॉफिट आफ्टर टैक्स एनपीएटी डिवाइडेड बाइ नेट सेल्स इन्टु 100%। नेट प्रॉफिट आफ्टर टैक्स भनेको के हो त भन्दा जीपी ग्रस प्रॉफिट माइनस अपरेटिङ एक्सपेन्सेस माइनस टैक्स। ओके कहिलेकाहीँ निकाल्नु पर्ने हुनसक्छ नेट प्रॉफिट नदिएको हुनसक्छ त्यस्तो अवस्थामा हामी के गर्छौँ ग्रस प्रॉफिट माइनस अपरेटिङ एक्सपेन्सेस माइनस टैक्स गरेर नेट प्रॉफिट आफ्टर टैक्स निकाल्छौँ। अर्को छ हामीसँग रिटर्न अन एसेट्स। रिटर्न अन एसेट्स भनेको नेट प्रॉफिट आफ्टर टैक्स एनपीएटी डिवाइडेड बाइ टोटल एसेट्स इन्टु 100%। र लास्टमा छ हामीसँग रिटर्न अन इक्विटी। यो पनि के हो त हाम्रो नेट प्रॉफिट आफ्टर टैक्स डिवाइडेड बाइ शेयर होल्डर्स इक्विटी अथवा यो हामीले शेयर होल्डर्स इक्विटी अथवा शेयर होल्डर्स फन्ड माथि भनिसकेका छौँ। इक्विटी शेयर क्यापिटल प्लस प्रिफरेन्स शेयर क्यापिटल प्लस रिजर्भ एन्ड सरप्लस माइनस फिक्टिसियस एसेट्स भनिसकेका छौँ है इन्टु 100% गरेर हामीले रिटर्न अन इक्विटी पत्ता लगाउन सक्छौँ। यदि भइसके पछाडि रेशियो एनालाइसिसको प्रब्लमहरु यहाँले सल्भ गर्न सक्नुहुन्छ। भिडियो लाइक गर्नुहोस् र साथीहरुलाई पनि जानकारी दिनुहोस्।
यस्तै प्रकारका एजुकेसनल भिडियोहरू प्राप्त गर्नको लागि च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला। घरमै रहनुहोस्, सुरक्षित रहनुहोस्, ज्ञानको जय होस्। हस्त, धन्यवाद।